हामी अहिले येशू प्रभुको क्रुसको यात्रामा छौँ र त्यसैलाई मध्यनजर गरेर मैले शीर्षक राखेको छु, येशूको लागि होइन आफ्नो लागि बिलाप गरौँ। यो ख्रीष्ट येशूलाई क्रुसमा चढाउने व्यक्तिको लागि मात्रै नभएर ख्रीष्ट येशूलाई विश्वास गर्न नसक्ने व्यक्तिको लागि मात्र नभएर तपाईँ र म जसले ख्रीष्टलाई विश्वास गरेका छौँ हाम्रो लागि पनि यो वाक्यांश धेरै महत्त्वपूर्ण हुन सक्छ। विशेष गरी अहिले नेपाली परिवेशमा चर्च बामे सर्दैछ र अझै पनि चर्चभित्र भएका विभिन्न प्रकारका चुनौतीहरू हाम्रो सामनेमा जस्ताको तस्तै छन्। अहिले आएर झुटा शिक्षाले चर्चलाई बडो गजबले गाँजेको हामी देख्दैछौँ र ख्रीष्ट येशूको विरोधमा उठेको जुन शक्ति छ त्यो 2000 वर्ष अगाडि मात्र नभएर आज पनि त्यो त्यतिकै सशक्त छ र येशू प्रभु नाउन्जेलसम्म त्यो निरन्तर तीव्र हुँदै जानेछ। अनि चर्चभित्रै रहेका कमी कमजोरी र हाम्रै भुल गल्तीलाई प्रयोग गरेर हाम्रो विरुद्धमा आवाज पनि उठिरहेका छन्। अनि त्यसको दोष कतिपटक हामीले ख्रीष्ट विरोधी मित्रहरूलाई मात्रै नभएर आफूले पनि लिनुपर्ने हुन्छ। हामी यहाँ कतिजना पास्टर मित्रहरू पनि भाग लिन्छौँ यो बिहानको डिभोसनमा र जुममा तथा फेसबुकमा पनि धेरै मित्रहरूले हेर्नुहुन्छ र पछि पनि हेर्नुहुन्छ। नेपाली चर्चमा अहिले जुन प्रकारको आत्मिक म्याच्युरिटी परिपक्वता आउनुपर्ने थियो, विश्वासीहरूलाई जुन प्रकारले वचनको गहिराईमा लैजानु पर्ने थियो, चर्चलाई जुन प्रकारले परिपक्व बनाउनु पर्ने थियो, त्यो चाहिँ अहिलेको अथवा हाम्रो चर्चको स्थापना कालदेखि अहिलेसम्म पनि जो इसाई समुदायका नायकहरू छन् उहाँहरूको प्रायोरिटीमा पर्दैन। अब यो भन्दाखेरि धेरैले आरोप लाउँछन् अथवा यो विद्रोही भन्छन्, तर मेरो आफ्नो अनुभव र मैले देखेको वातावरण अनुसार नेपालका मुख्य चर्चका पास्टरहरू र नेपाली क्रिस्टियानिटीका समाजका अग्रपङ्क्तिमा भएका पास्टरहरूको अझै पनि मुख्य प्रायोरिटी भनेको कसरी हुन्छ फाइनेन्शियल सेक्युरिटी कायम गर्ने, आत्मिक तरलता, आत्मिक शुद्धता कसरी ल्याउने, चर्चलाई परमेश्वरको वचनमा कसरी उभ्याउने हुर्काउने भन्दा पनि म कसरी आर्थिक उन्नति गर्न सक्छु, मैले कसरी अझै अथवा एउटा घर बनाएको छ भने अर्को घर बनाउन सक्छु, एउटा गाडी किनेको छ भने अर्को गाडी किन्न सक्छु। कुनै पनि विदेशी दाताले नेपालमा म के गर्छु भनेको खण्डमा जिउ छोडेरै पनि त्यो दाताको पछि पर्ने अझै पनि हाम्रा नायकीहरूको प्रवृत्ति हामी देख्छौँ। विगतमा पनि त्यो थियो, अहिलेसम्म पनि त्यो चर्चको नेतृत्वको प्रायोरिटी परेको छ, जसले गर्दाखेरि नेपाली चर्च अब भारतमा कस्तो छ त्यो त्यति अझै मैले अनुभव गरेको छैन। यता नर्थ इस्टतिर भएको चर्च, नागाल्यान्डदेखि मणिपुरदेखि मेघालयमा भएका चर्चहरू सायद अब यहाँको स्थानीय चर्च पनि सेल्फ सफिसियन्ट सेल्फ सपोर्टेड भएको कारण त्यो कम भएको हुनसक्छ। यहाँ पनि सुरुमा त्यस्तै थियो र नेपाली चर्च अझै पनि यो दाताको शिकार गर्नबाट फर्केको छैन। दाता देख्ने बित्तिकै त्यो जुनसुकै शिक्षाको किन नहोस् हम फालिदिने। त्यसले गर्दाखेरि नेपाली चर्चमा विश्वासीहरूमा जुन प्रकारको बाइबलीय वातावरण आउनुपर्ने थियो त्यो आउन सकेको छैन। त्यसको पनि हामीले लेखा दिनुपर्नेछ। नेतृत्वले एक दिन ख्रीष्ट येशूको सामनेमा उभिएर चर्चमा लागेका सबै घाटाहरू, दागहरू जति पनि छन् त्यसको पनि हामीले लेखा त दिनु नै पर्नेछ मित्रहरू। बिलौन गर्नुपर्ने बेला त्यो पनि हुन सक्छ।
त्यसै कारण मैले यो शीर्षक चाहिँ आज ख्रीष्ट येशूको लागि हामी बिलौना गर्ने होइन कि आफ्नो लागि बिलौना गरौँ। त नेपाली चर्चको नेतृत्वको मुख्य प्रायोरिटी भनेको कसरी हुन्छ आर्थिक सुरक्षा प्राप्त गर्ने। हुन पनि अब हिजो पनि मैले अस्ति भनेको थिएँ कुनै नर्मल जागिर गर्ने व्यक्तिको सरकारी कर्मचारीको रिटायर भएपछि पेन्सन हुन्छ, तर बिचरा पास्टरहरूको केही पनि छैन। त विश्वासको जीवन गाह्रो पनि छ अनि त्यो जीवन जिउन त्यति सजिलो नभएको कारण कसरी हुन्छ हामी चिन्ता अनि भविष्यको फिक्रीको कारण यस किसिमले भौतिक कुराप्रति बढी नै आकर्षित भएको छ हाम्रो नेतृत्व। र गरिब भएर नपुगेर एकदमै चिन्ता गरेर गएको भए त राम्रो हुन्थ्यो, तर अहिले प्रशस्तै पुगिसकेपछि पनि दाता भन्ने बित्तिकै जिउ छोडेर हाम फाल्ने चलन अझै गएको छैन नेपाली चर्चको नेतृत्वबाट। तर त्यति भन्दैमा सम्पूर्ण चर्चको नेतृत्व त्यस्तो छ भनेको होइन। धेरै गाउँ भेगमा सेवा गर्ने पास्टर प्रचारक मित्रहरू धेरै दुःखमा छन्, गरिब छन्। अहिले विशेष गरी कोरोनाको चपेटमा पर्दा उहाँहरूलाई एकदमै जिउन नै गाह्रो छ। तर म मुख्य यो इसाईको नेतृत्व पङ्क्तिमा बसेको छु, म यसको नेतृत्वको जिम्मेवार व्यक्ति हुँ भन्ने मानिसमा आत्मिक बाइबलीय कुराको चिन्ताभन्दा सांसारिक र आर्थिक कुराको बढी चिन्ता छ। त्यसले गर्दाखेरि चर्चमा विश्वासीहरू असुरक्षित छन्। आत्मिक हिसाबले, शिक्षाको हिसाबले बाइबलीय वचन प्रचार गर्नुको सट्टामा त्यसपछि पास्टरले कसरी हुन्छ विश्वासीलाई आफ्नो बसमा राख्नको लागि आफ्नै प्रकारका उटपट्याङ शिक्षाहरू ल्याएर पनि हुन्छ कि आज नयाँ फ्यासन्सहरू जो चल्दछन् त्यसलाई अपनाएर हुन्छ कि कसरी हुन्छ। चर्च बडो धोकामा छ। म बेला भन्ने गर्छु, मानिसबाट धोका त पायो, परमेश्वरले दिने आशिषबाट पनि चर्च वञ्चित भएको छ, धोकामा परेको छ। त्यसलाई अब अगाडि लैजान आउनुहोस् हामी लुका 23:26 अगाडि जाउँ। यो तलसम्मै हेर्ने प्रयास गरेको थिएँ, तरै पनि हामी लामो खण्डमा मनन गर्दाखेरि कतिपय कुराहरू हामी हल्का रूपले मात्रै हेर्नुपर्ने हुन्छ। त यो केही पदहरू आज हामी हेरौँ। 26 तिनीहरूले उहाँलाई त्यहाँबाट लैजाँदा गाउँबाट आइरहेको सिमोन नाउँको कुरेनी निवासीलाई समाते र क्रुस बोकेर उहाँको पछि जान लगाए। हिजोसम्म हामी हेर्दै थियौँ येशू प्रभु कसरी गेतसमनीको बगैँचामा बिहिबार साँझ पक्रिनुहुन्छ। त्यसपछि त्यो रातभरि उहाँलाई कहिले हान्ना हाई प्रिस्ट के भन्छ प्रधान पुजारीकोमा, कहिले कायाफासकोमा, त्यसपछि बिहानै महासभामा, महासभाबाट फेरि पिलातसमा, पिलातसबाट हेरोदकोमा, हेरोदले फेरि पिलातसकोमा फर्काएर अन्तिममा येशू प्रभु बिहान करिब अब 10-12 बजेसम्म एकदमै शिथिल भइसक्नु भएको छ, थकित हुनुभएको छ। उहाँको शरीर टुक्रा टुक्रा भइसकेको छ, सुत्नु पनि भएको छैन रातभरि, थुकाई कुटाई बेइज्जत। अनि त्योभन्दा अगावै पनि गेतसमनीको बगैँचामा प्रार्थना गर्दाखेरि प्रभुको त्यो मानसिक र भावनात्मक वेदनाले गर्दाखेरि प्रभुको छाला नै कमजोर भइसकेको थियो, जसबाट रगत जस्तै पसिना बगेको छ। त्यो रगत र पसिना मिसिएको पनि हुनसक्छ। अनि त्यसपछि पिलातसले जब क्रुसमा टाङ्ग्नको लागि निर्णय गर्छ, त्यसपछि कोर्रा लगाएर सजाय दिएर बल्ल त्यसपछि त्यो व्यक्तिलाई क्रुस बोक्न लगाइन्छ। कतिको भनाइअनुसार के छ भने क्रुस यस्तो हुन्छ अनि यो ठाडो भाग चाहिँ जहिले पनि त्यो झुन्याउने ठाउँमा पर्मनेन्टली गाडेको हुन्छ। त्यो निकै ठुलो पनि घरिघरि बोक्न नपर्ने भएर, तर तेर्सो चाहिँ क्रुसको त्यो तेर्सो बीम जुन व्यक्तिलाई क्रुसमा झुन्याइने हो त्यो व्यक्तिले यसरी कानमा हालेर यसरी त्यो बोक्नु पर्ने थियो। त्यो क्रुसको त्यो बीम झन्डै 30-40 किलो अथवा 50 किलो पनि हुनसक्छ। त्यो काठ बोक्दाखेरि येशू प्रभु बोक्न नसक्ने अवस्थामा पुगिसक्नु भएको थियो यति बेलासम्म। र जाँदै गर्दाखेरि अब यो प्यासन अफ द क्राइस्ट भन्ने फिल्ममा
बडो गजबले यो यीशु ख्रीष्टको दुःखलाई प्रस्तुत गरिएको छ। त्यो फिल्म हेर्नुभयो भनेदेखि त्यसले त्यति बेलाको भावनालाई राम्रोसँग क्याप्चर गरेको छ। अनि त्यो फिल्म हेरेपछि धेरै यहुदीहरू रुष्ट भएका थिए मेल गिब्सनसँग कि हामीलाई यसले दुष्ट जातिको रूपमा प्रस्तुत गर्यो भनेर। नभन्दै येशू प्रभुप्रति गरिएको व्यवहार अत्यन्तै मानव दुष्टताको प्रतीक देखिन्छ। कारण उहाँ तीनै शक्तिबाट राजनैतिक, धार्मिक र मानवीय हिसाबले पनि धेरै सम्पूर्ण मानिसलाई थाहा थियो उहाँ निर्दोष हुनुहुन्छ र भन्दै पनि निर्दोष मानिसप्रति गरिएको यो कुख्यात अपराध मानव दुष्टताको चरम उदाहरण हो। अनि यस किसिमले येशू प्रभु लड्दै बजारिँदै जब अन्तिममा बोक्नै नसक्ने भएपछि भिडमा, अब यहाँ के भनेको छ 27 मानिसहरूको ठुलो घुइरो उहाँको पछि लाग्यो। त्यति बेलामा अझै पनि मिडल इस्टमा यो यस्तो एउटा के भनौँ कुरीति छ कि कसैलाई मार्नु पर्यो, मृत्युदण्ड दिनु पर्यो भने त्यो एउटा पब्लिक इभेन्ट, ताकि त्यो देखेर मार्ने मान्छे मात्रै नभएर हेर्नेहरूले पनि पाठ सिकुन् भन्ने उद्देश्यले यो सार्वजनिक ठाउँमा सबै देख्ने गरी गरिने यो घटना थियो। र यो ठुलो भिड उहाँको पछि आइरहेछ र येशू प्रभु क्रुस बोक्न नसक्ने भएर लडिरहनु भएको हुनसक्छ। त्यति बेलामा रोमी सिपाहीले भिडमा यसो हेर्दाखेरि सिपाहीको आँखा सिमोन कुरेनीमा पर्दछ र त्यहाँ सिमोन कुरेनीलाई समाते, बोलाएको पनि होइन, निवेदन गरेको पनि होइन, समातेर जबरजस्ती उसको काँधमा क्रुस बोक्न लाउँछन्। सिमोन कुरेनीको बारेमा कुरा गर्दाखेरि हामीसँग बाइबलीय प्रष्ट प्रमाण त छैन, तर यो कुरेनी भन्ने ठाउँ अहिलेको लिबिया देश, इजरायलबाट झन्नै 1200 किलोमिटर दूर उत्तर अफ्रिकाको निकै प्रख्यात सहरहरू मध्येमा आउँदछ कुरेनी पनि त्यो बेलाको। अनि त्यहाँ पनि यहुदीहरूको बसोबास, जसरी अलेक्जेन्ड्रियामा ठुलो बसोबास थियो, त्यसपछि कुरेनीमा पनि थुप्रै यहुदीहरू बस्दथे। र हामीले प्रेरितको किताब पढ्यौँ भनेदेखि स्तिफनस पनि कुरेनी निवासी अथवा त्यतैबाट आएका यहुदीहरूको सभाघरहरूमा प्रचार गर्ने व्यक्ति थिए। बाहिरबाट आएका यहुदीहरू र यरुसलेमका स्थानीय बासिन्दाहरू बीचमा एक किसिमको विभेद थियो। अनि कुरेनीका मानिसहरू कता कता बढी नै उदार र नौलो कुरोप्रति आकर्षित भएका पनि देखिन्छन्। तर यो सिमोन कुरेनी मेरो विचारमा यो निस्तार चाड मनाउनको लागि त्यो लामो यात्रामा आएको हुन सक्छ। तिनीहरूले उहाँलाई त्यहाँबाट लैजाँदा गाउँबाट आइरहेको सिमोन नाउँको कुरेनी निवासी, अब यो सायद त्यही नजिकैको गाउँमा बसोबास गरेको थियो कि अथवा त्यो कुरेनी आफ्नो गाउँ के अरे कुरेनीबाटै आएको थियो स्पष्ट भन्न सक्दैन, तर यति भन्छौँ यो बाहिरबाट आएको व्यक्ति थियो, आप्रवासी थियो। सायद यो केवल यरुसलेममा निस्तार चाड मनाउनको लागि मात्रै पनि आएको हुनसक्छ। र हुनसक्छ मर्कुसको भनाइअनुसार 2 जना छोरा छन्, अलेक्जेन्डर र रुफस पनि, बाउ छोरा सँगै पनि आएका हुन सक्छन्। र सिमोन कुरेनीलाई जबरजस्ती ख्रीष्टको क्रुस बोकाइन्छ र त्यति बेलाको चलनअनुसार जसले क्रुस बोक्छ त्यो व्यक्तिलाई नै क्रुसमा झुन्ड्याइन्थ्यो। कता कता सिमोन कुरेनीको काँधमा जब क्रुस पर्दछ त्यसले अहिलेसम्म सायद यीशु को हो के हो थाहा थिएन। यो के भइरहेछ भनेर एउटा कौतूहलताको लागि पनि त्यहाँ आएको हुनसक्छ। एउटा सानो फिल्म बनाइएको थियो सिमोन कुरेनीको, उसले आफ्ना छोराहरूलाई र श्रीमती समेत पनि लिएर आएको हुन्छ त्यो फिल्ममा। र उनीहरूलाई चाहिँ तिमीहरू बस्दै गर है, त्यहाँ के भिड भइरहेछ, म गएर हेरेर आउँछु। अब यो गोलगथा मन्दिरबाट त्यति धेरै टाढा पनि होइन। अनि यता छोरा र आमा पर्खाइछन्, उता सिमोन आउँदैन। पछि गएर हेर्दा त बाउलाई खोज्न जाँदाखेरि छोराले बाउको
काँधमा क्रुस देखेपछि उनीहरू बेहाल हुन्छ, लौ जा बाउले के गल्ती गरेर यसलाई क्रुसमा झुन्याउन लाग्यो र नभन्दै बाइबलले भनेअनुसार सिमोनका दुईजना छोरा छन्। एउटाको नाम अलेक्जेन्डर, अर्कोको नाम रुफस। पछि मण्डली इतिहासकार अथवा परम्परामा के भनिन्छ भने सिमोन र उनको छोरो अलेक्जेन्डरले पनि यीशुलाई विश्वास गर्छन्, रुफसले पनि यीशुलाई विश्वास गर्छन् र अलेक्जेन्डर चाहिँ यो प्रेरितको किताबमा आएको 57 मर्छ र सिमोन के भयो थाहा छैन, तर रुफस चाहिँ पछि एन्टियोकमा गएर बसोबास गर्छन् भनेर धेरैले विश्वास पनि गर्छन्। र रोमी 16 अध्यायको 13 पद अनुसार पावलले पनि रुफसलाई अभिवादन पठाउँदाखेरि रुफसकी आमालाई आफ्नी आमा भनेको छ। हुनसक्छ सिमोन र अलेक्जेन्डरको मृत्युपछि एन्टियोकबाट पनि रुफस फेरि रोम गएको हुन सक्छन्, तर पावल एन्टियोकमा हुँदाखेरि रुफसकी आमा र रुफस त्यहीँ हुँदाखेरि पावल पनि उनीहरूको घरमा बसेको पनि सम्भावना छ, पावल र बर्नबास। र पछि आफू कुरेनीवासी भएको कारण रोम र कुरेनी नजिक पर्दथे, समुद्रले विभाजन गरे पनि, र एन्टियोकमा पनि बस्न नसकेर उनीहरू रोम गएको पनि हुनसक्छ। यस किसिमले मैले भन्न खोजेको कुरो सिमोन कुरेनी अनभिज्ञ थियो, अन्यलमा थियो, भिडमा के भइरहेछ भनेर सायद ऊ हेर्न गएको थियो। अचानक उसको काँधमा येशूको क्रुस आइपुग्छ र उसले बोक्दै जाँदाखेरि सायद ख्रीष्ट येशूले पनि उसलाई साथ दिएको हुनसक्छ, नजर लागेको हुनसक्छ, केही कुरो भनेको पनि हुनसक्छ जो हामीसँग उल्लेख भएको छैन। तर सुरुमा थाहै नपाइकन येशूको क्रुस बोक्दा पनि पछि सिमोन कुरेनीको परिवारले पक्कै पनि येशूलाई आफ्नो जीवन दिएको हुनुपर्छ, किनभने त्यो क्रुस बोकिएको अनुभव सिमोन कुरेनीको लागि नौलो र साधारण पनि साधारण थिएन, यो नौलो र अनौठो थियो र त्यसको छाप छोराहरूमा पनि पक्कै परेको हुनुपर्दछ। यस किसिमले मित्र, तपाईँ र मेरो काँधमा येशू प्रभुले भन्नुभएको छ आफ्नो क्रुस उठाएर मेरो पछि लाग, दैनिक दिनदिनै आफ्नो क्रुस उठाएर मेरो पछि लाग। तर सिमोन कुरेनी छ येशूकै क्रुस उठाएर पछि उहाँको पछि लागेको पनि हुनसक्छ। सिमोनले त येशूको वास्तविक काठको क्रुस बोक्यो, तपाईँ र मैले येशूको लागि के बोक्दैछौँ? कहिलेकाहीँ यो प्रश्न गर्नुपर्ने हुन्छ हामीले, मैले ख्रीष्टको लागि के गरेँ त? एउटा प्रश्न जो साधारणै हुनसक्छ कि येशूलाई विश्वास गरेपछि मैले के गुमाएँ त? कहिलेकाहीँ झुटा शिक्षाको शिकार विश्वासी भइदिन्छन्। जसरी अहिले एकजना दिदीले यो न्यू टेस्टमेन्ट चर्चबाट जुन प्रकारको मण्डलीको बदनाम भइरहेछ उनको जीवनमा आएको दुःखको कारण, यो न्यू टेस्टमेन्ट पेन्टिकस्टल चर्च भन्ने रहेछ नेपालमा, अनि जुन चर्चले येशू ख्रीष्टको महिमा होइन येशू ख्रीष्टको बदनाम गर्दैछ। कारण तिनीहरूले भन्छन् विश्वासी भएपछि दबाई खानु हुँदैन। त्यो चर्च यहाँ म बसेको ठाउँमा पनि छ, हाम्रै चिनेका मान्छे पनि त्यहाँ जान्छन्। तर अस्ति कोरोना लागेपछि के गर्ने, जानै पर्यो अस्पताल। येशू प्रभुले भन्दै नभनेका कुराहरू, गर्दै नगरेका कुराहरू, येशूले बोक्दै नबोक भनेको जुवा पनि आज चर्चका विश्वासीको काँधमा झुटा शिक्षाले लगाइरहेका छन्। त्यो दिदीको कथा अहिले भाइरल हुँदैछ कि उनलाई क्यान्सर हुँदासम्म पनि त्यो चर्चले बरु मर्न तयार हुनुपर्छ, औषधि उपचार गर्न हुँदैन भन्ने खालका गलत शिक्षाहरू मानिसलाई सुनाएको कारण, अनि विश्वास गर्दाखेरि पनि एउटा मन्जुरीनामा के भन्छ, करार नै बाँध्नुपर्ने रहेछ कि म मेरो परिवारलाई त्याग दिन्छु, यो गरिदिन्छु, त्यसपछि दबाई पनि म मर्न तयार छु, औषधि उपचार गर्दैन, येशूले निको पार्नुहुन्छ। यस्तो प्रकारको अनावश्यक भारी आज नेपाली क्रिस्चियनहरूको काँधमा हालिएको छ झुटा शिक्षकले गर्दाखेरि। अनि चर्चका पास्टरहरू कसरी हुन्छ, आफ्नो पेट पूजा गर्नको चिन्ता मात्र बढी गर्दछन्, विश्वासीलाई कसरी सही बाटोमा लैजाने, चर्चलाई कसरी बाइबली दिशातिर लैजाने हाम्रो चिन्ता छैन। तापनि एउटा प्रश्न चाहिँ, मैले ख्रीष्टलाई विश्वास गर्दा के चाहिँ कुरो गुमाए त? यो विश्वास त्यति सजिलो र सस्तो त होइन।
त सिमन कुरेनी जस्तै तपाईँ र मैले ख्रीष्टको लागि के बोकिरहेछौँ? आज तपाईँ म जब सुसमाचारको लागि सताइन्छौँ, खेदोमा परिन्छ, त्यो पनि ख्रीष्ट येशूको लागि बोकिएको क्रुस हो। जब तपाईँ आफ्नो कमाइको अंशबाट कुनै गरिब दुखीलाई सहायता गर्नुहुन्छ यीशु प्रभुको नाउँमा, त्यो पनि तपाईँले ख्रीष्टको लागि बोक्नुभएको क्रुस नै हुनसक्छ। चर्चको लागि, परमेश्वरको राज्यको लागि, मानिसको लागि, अरूको लागि, प्रभु येशूको महिमाको लागि तपाईँहरूमा जे कुरो दिँदैछौँ त्यो हामी ख्रीष्टको लागि गर्दैछौँ भनेदेखि एक दिन आएर प्रभुले भन्नुहुन्छ, म नाङ्गै थिएँ तिमीहरूले मलाई लुगा लगायो, भोकै थिए मलाई खाना दियो, म बिरामी थिएँ मलाई हेरचाह गर्यो, म विदेशी थिएँ शरणार्थी थिएँ तिमीहरूले मलाई आश्रय दियो। यस्तो यस्तो अवस्थामा तिमीहरूले जे मेरा भाइहरूलाई, यी सानामध्ये सानाहरूलाई गर्यौ त्यो मेरो लागि गर्यौ, जे गरेनौ त्यो मेरो लागि गरेनौ भनेर प्रभु येशूले हामीलाई भन्नुहुनेछ। त्यति बेलामा तपाईँ र म त आज ख्रीष्ट येशूको लागि हामी के गर्न तयार छौँ? हिजो अस्ति फाटेको चप्पल लाएर काठमाडौँमा छिरेको पास्टरको आज एउटा विलासीन जीवन छ के त्यही मात्रै हामीले देख्ने? आज पास्टरको, प्रचारकको, मुख्य सफल पास्टर को भन्दाखेरि हाम्रा भावी पिँढीले हेर्ने उदाहरण भनेको नै त्यो पास्टर भएपछि आर्थिक उन्नति हुँदो रहेछ भनेर एकाध पास्टरले गरेको उन्नतिलाई नै हामी सबै कुरा भन्ठान्छौँ। र कतिपय पास्टर मित्रहरू जो दुःख कष्टमा सेवा गर्दैछन् उनीहरू निराशमा सेवा गरिरहेछन्। अनि आफूलाई पनि उनीहरूले हेर्छन् र त्यो फलानु पास्टरलाई पनि हेर्छन् जो विदेशीसँग साँठगाँठ छ, जो ठुल्ठुला यी सम्प्रदायहरूको छत्रछायामा उसले खेलिरहेछ। अनि यो दुःख कष्टमा, आर्थिक चपेटमा कमजोर पास्टरले पनि कहिलेकाहीँ खुसी साथ प्रभुको सेवा गर्नुको सट्टामा दुखी भएर सेवा गरिरहेको छ। मित्र, त्यो भिडमा हजारौँ मान्छेहरू हुन सक्छन्, तर सिमन कुरेनीले मात्रै क्रुस बोक्नु परेको थियो। चाहिँ आज धेरै मान्छेले फालाफाल गरेर आर्थिकी उन्नति गरे हुनसक्छ, तरै पनि तपाईँ र म जो दुःख कष्टमा सेवा गर्न छौँ, खुसी साथ सेवा गर्दैछौँ भनेदेखि हामीले ख्रीष्ट येशूको क्रुस बोकिरहेका छौँ। र एक दिन जब ख्रीष्ट येशू हाम्रो सामनेमा उभिनु हुनेछ, त्यति बेलामा हाम्रो काँधमा हात थापेर भनेछन्, छोरा छोरी, मेरो लागि तिमीले क्रुस बोकिदिएको कारण म धेरै धन्यवादी छु। यो जगतको मालिक नै तपाईँको सामनेमा आएर उभिनेछ। येशू ख्रीष्टको लागि अथवा येशूको चेला हो भनेर कसैले एक ग्लास पानी पनि दिएको छ भने त्यसले पनि आफ्नो इनाम गुमाउने छैन भन्ने कुरा सुसमाचारमा उल्लेख गरिएको छ भने सिमन कुरेनी जस्ता तपाईँ र म बन्न सक्यौँ, ख्रीष्ट येशूको लागि क्रुस उठाउन तयार छौँ र त्याग र बलिदान स्वरूप जीवन बिताउन तयार छौँ भने, सेवा गर्न तयार छौँ भने अवश्य पनि येशूको मण्डली बलियो हुनेछ। तपाईँ र मलाई देख्ने विश्वासीहरू पनि आशिषित हुनेछन् र गैर क्रिस्चियन मित्रहरूले पनि जब तपाईँ र मलाई भेट्नेछन् उनले हामीले विश्वास गरेको येशूलाई पनि विश्वास गर्ने सम्भावना बढेर जानेछ। होइन भनेदेखि अब हेरौँ, त्यसमा स्त्रीहरू पनि थिए जो विलाप गर्दै र रुँदै थिए। यी स्त्रीको समुदाय गलिलबाटै येशू प्रभुका चेलाहरूको बीचमा छ। पुरुषहरूले येशूलाई छोडेर गए, आफ्नै चेलाहरूले धोका दिए, एउटाले इन्कार गर्यो, अरू सबै तितर-बितर भए। तर स्त्रीहरू अझै पनि ख्रीष्ट येशूको त्यो दुःख र पीडालाई हेर्दै बिलौना गर्दै र त्यो प्यासन अफ द क्राइस्टमा मरियमले जब येशू ख्रीष्टलाई कोर्रा लगाइन्छ, त्यो कोर्राको चोट जब येशूको पिठ्यूमा लाग्दछ, त्यसपछि भुइँमा मरियम लड्छिन् र त्यसै हातले यसरी गरेर त्यो त्यति बेलाका ती चट्टान ढुङ्गा रोडाहरू हातमा हाल्दाखेरि त्यो रोडा थिच्दाखेरि आफ्नो हातबाट रगत बगेको समेत पनि थाहा छैन। त्यो वेदना ती स्त्रीहरूमा, मरियमलाई, त्यसपछि अरू थुप्रै स्त्रीहरू पछि आएका छन्। सबैले छोडे, तर यी स्त्रीहरू अझै पनि ख्रीष्ट येशूको पछि छन्। अनि त्यसपछि 28 तिनीहरूतिर फर्केर येशूले भन्नुभयो, यो चाहिँ येशू प्रभुको अन्तिम संवाद हो भने पनि हुन्छ। हुन त क्रुसबाट उहाँले केही वाक्यांशहरू बोल्नुहुनेछ, तर त्यो एकदमै
थोरै मात्रामा छ। कारण क्रुसबाट बोल्नु यो बडो गाह्रो विषय हो। त्यति सजिलो क्रुसमा गएको मान्छे बोल्न निकै गाह्रो। उहाँले भन्नु, यरुशलेमका छोरी हो, मेरो निम्ति नरौ र तिमीहरू आफ्नै निम्ति र आफ्ना छोराछोरीका निम्ति रो, किनभने ती दिन आइरहेका छन् जब मानिसहरूले भन्नेछन्, धन्य बाँझीहरू र गर्भधारण नगर्ने कोखहरू र दुध नखुवाउने स्त्रीहरू। तब तिनीहरूले पहाडहरूलाई हामीमाथि खस र डाँडाहरूलाई हामीलाई छोप भन्न लाग्नेछन्, किनकि तिनीहरूले रुख हरियो हुँदा यी काम गर्छन् भने सुक्खा हुँदा के गर्लान्। ती दुखित पीडित महिलाहरूलाई वेदनाले भरिएका आँसु बगिरहेका छन्। ती स्त्रीहरूलाई फर्केर प्रभुले भन्नुहुन्छ, हे स्त्रीहरू हो, यरुशलेमकी छोरीहरू हो भन्ने बित्तिकै सम्पूर्ण त्यति बेलाका स्त्री जातिलाई सम्बोधन गरेर प्रभुले भन्दैछ, बरु बाँझी हुनु त्यति बेलामा असल हुनेछ। यहुदी परम्परा अनुसार जसको सन्तान हुँदैन त्यो परमेश्वरबाट नै श्रापित भएको भन्ठानिन्थ्यो। तर यीशु प्रभुले अहिले आएर त्यसलाई ठिक्कै उल्टो बनाएर भन्छ, हेर यरुशलेममाथि यस्ता दिन आउँदैछन्, यी मानिसहरूले जसले मलाई कोर्रा लगाइरहेका छन्, अब केही क्षणपछि मेरो हातमा किला ठोकिनेछ र मेरो बेइज्जत र अपमान भइरहेको छ। यिनीहरूको लागि बिलाउन गर, जसले ममाथि यो दुष्ट व्यवहार गर्दैछन् यिनीहरूका लागि बिलाउन गर, किनभने यस्तो समय आउनेछ जब बाँझी स्त्रीले सन्तान नभएको कारण खुसी मनाउने छ। किनभनेदेखि जसका सन्तान थिए ती सन्तानहरू आमाकै सामनेमा बडो दर्दनाक स्थितिमा मारिनेछन्। त्यो कष्ट आउनेछ, त्यो पीडा आउनेछ यरुशलेममाथि। नभन्दै हामीले हेर्दै आएका छौँ, यहुदी जातिले यो आउन लागेको विनाशलाई स्वीकार गरेको थियो कि हामीमाथि र हाम्रा सन्तानमाथि यसको रगतको दोष परोस् भनेर स्वीकार गरेको फलस्वरूप येशू प्रभु क्रुसमा टाँगिएको झन्डै 30 वर्षपछि यरुशलेममा त्यो दुःखका दिन आउँछन् र 4 वर्षसम्म यरुशलेममाथि यो वेदना पोखिन्छ र 70 एडीमा सन् 70 त्यसपछि पूर्ण रूपले यहुदीहरू यरुशलेमबाट मारिन्छन्। 11 लाख यहुदीहरू मारिए त्यो बेलामा। अब हेर्नुहोस्, अहिले नै यो 11 लाख भनेको ठुलो जनसङ्ख्या हो। हिटलरले दोस्रो विश्व युद्धताका 60 लाख यहुदीहरू मारेको थियो अनि जसको फलस्वरूप विश्व इतिहास बदलिन गयो। त्यस्तै किसिमले त्यति बेलामा रोमले यरुशलेम सहरबाट 11 लाख यहुदीहरू मारियो र त्यसपछि सदाकाल यहुदीहरू त्यहाँबाट वञ्चित भएका थिए। अहिले आएर बल्ल बल्ल यहुदीहरू यो गएको 70 वर्ष उनीहरूले त्यहाँ आफ्नो स्थान कायम गरेको छ। यस किसिमले यो तत्कालीन आउनै लागेको दण्डको लागि पनि प्रभुले भन्नुभएको छ भने त्यसपछि ख्रीष्ट येशूलाई इन्कार गर्ने व्यक्तिको भविष्य पनि डरलाग्दो छ। मित्रहरू, अहिले हामीले ख्यालमै येशूको विरोध गरेको हुन सक्छौँ। अहिले हामीले ख्यालमै यो क्रिस्चियन धर्म यस्तो र त्यस्तो, इसाईहरू यस्तो र त्यस्तो भनेको छौँ। तर एक दिन हामी सबैले ख्रीष्ट येशूको सामना गर्नुपर्नेछ। चाहे विश्वास गर्ने होस् चाहे नगर्ने होस्, हामी सबैले उहाँको न्याय आसनको अगाडि उभिनु पर्नेछ र येशूलाई इन्कार गरेको अवस्थामा हाम्रो लागि पनि त्यो दिन बडो दुःख लाग्दो हुनेछ भने त्यसपछि जसले ख्रीष्टलाई विश्वास गरेको छ तर ख्रीष्ट येशूको क्रुस बोक्नुको सट्टामा, ख्रीष्ट येशूको महिमाको लागि आफ्नो जीवन बिताउनुको सट्टामा चर्चमा विश्वासी बीचमा एक अर्कामा ठेस लाग्ने काम गरेको छ, एक अर्काको बाधक बनेको छ भने त्यति बेलामा पनि सायद हाम्रो लागि बडो पछुताउने समय हुन सक्छ। त अहिले नै समयमै हामीले बरु आफ्ना पाप, आफ्ना अविश्वास र आफ्ना भूल गल्तीलाई स्वीकार गरेर बिलौना गऱ्यौँ, पश्चाताप गऱ्यौँ भनेदेखि त्यो दिन ख्रीष्ट येशूको अनुग्रहको सिंहासन सामने हामीलाई रमाहट मिल्नेछ। होइन भनेदेखि जसरी यरुशलेममा विनाश आउने थियो त्यो विनाश अझै पनि पूर्ण रूपले हटेर गएको छैन र प्रकाशको किताबले त्यो विनाशको चित्र मात्र हामीलाई दिएको छ। वास्तविक विनाश अनन्त नरक नै हो, जहाँ सदाकाल
परमेश्वरबाट अलग भएर हामी बस्नुपर्नेछ। यति भन्दै म फेरि निवेदन गर्छु मित्रहरू, जतिजना हामी पास्टर प्रचारक छौँ, हामी चर्चलाई बाइबलीय शिक्षामा बलियो बनाऊ, विश्वासीलाई अनावश्यक भारी नबोकाउँ, तर बाइबलबाट जुन जीवन प्रभु हामीलाई दिन चाहनुहुन्छ त्यो जीवनको सन्देश प्रचार गरौँ। विश्वासीहरूमा परमेश्वरले दिने आत्मिक अनि भौतिक आशिषको लागि ढोका खोलिदिउँ र त्यसपछि झुटा शिक्षकले दिएका धोकाहरू पनि हामीले स्पष्टसँग आफ्नो विश्वासलाई सम्झाउन सकौँ, बुझाउन सकौँ र ख्रीष्ट येशूको क्रुस हामी बोक्न सकौँ, ख्रीष्ट येशूको महिमा हुने क्रुस हामी बोक्न सकौँ। यो संसारिक लोभ, लालच, झुटा शिक्षाको बन्धन र संसारिक अभिलाषा पूरा गर्ने क्रुस नभएर ख्रीष्ट येशूको महिमा गर्नको लागि त्यो त्याग र बलिदान पूर्ण विश्वासी जीवन हामी बिताउन सकौँ। त्यसको लागि पास्टर अगुवाहरूले पनि प्रेरणादायी जीवन बिताएको हामी देख्न सकौँ।